नेपाली कांग्रेसको नेतृत्वमा यहाँका राजनीतिक दलहरूले गाउँपालिकामा एउटा ज्ञापन पत्र बुझाए। त्यसपछि विभिन्न खालका तोडफोड भइसकेपछि त्यतापट्टि नजाउँ, त्यतापट्टि नगइकन म सिधा अब अहिलेको अवस्थामा आउँछु। गाउँपालिकासँग वार्ता गरेर एउटा सहमतिको बिन्दुमा पुग्नको लागि भनेर र त्यही समितिले गाउँपालिकासँग 5 बुँदे सहमति गरेको थियो। त्यही सहमति अनुरूप गाउँपालिकाले यहाँका स्थानीयहरूको शमशान घाट यहीँ नै बन्नुपर्छ भन्ने मागलाई उहाँहरूले सहमति गरिसकेको कुरोलाई फेरि हामी यो मान्ने छैन हाम्रो लागि भनेर फेरि उहाँहरूले विज्ञप्ति निकाल्नुभयो। मैले बुझ्न नसकेको कुरो कि त उहाँहरूले चाहिँ कसैको अगुवाईमा नेपाली कांग्रेसको अगुवाईमा जानु नै नजानु पर्ने, चिल्ड्रेन पार्कको छेउमै सँगै टाँसेर अब दाह संस्कार गर्नु त कहाँसम्म। अब हामी यहाँको कतिको शिक्षित व्यक्तित्व हौँ, कतिसम्म विकास प्रेमी हौँ भन्ने कुरो त यहाँबाट नै प्रष्ट हुन्छ। अब चिल्ड्रेन पार्क बनाइन्छ किन? कोही पनि बाहिरको मान्छे होस् या आन्तरिक पर्यटकहरू होस् आएर घुमुन्, त्यहाँ बस्छुन्। यसरी चाहिँ दोहोरी खेलेर त पक्कै पनि विकास हुँदैन एकदमै। अब चाहिँ यहाँहरूको बुझाइमा अब यो समस्याको मोड अब कता जाला त? मैले देखेको कस्तो खालको यहाँले आकलन गर्नु भएको छ? मैले देखेको यो उहाँहरूले पनि जबरजस्ती यही नै बनाउँछौँ भनेर अडान लिनु हुँदैन। हजुर। र गाउँपालिकाले पनि जुन उहाँहरूको नेतृत्व वर्ग यहाँका सरकारवाला 2-4 जना स्थानीयहरूलाई सँगै राखेर एउटा सहमति गर्दा राम्रो हुन्थ्यो। र यो 5-6 दल जुन आन्दोलनरत हुनुहुन्छ यहाँहरूले पनि यहीँकै विकासको लागि, यहीँकै जनताको लागि यो माग लिएर गएको हो भने उहाँहरूले पनि अलिकति लचकता अपनाउनु पर्ने हुन्छ। विवाद मलाई चाहिँ त्यहाँ शमशान घाट शिलान्यास हुनु अगाडि सामान्य जानकारी आएको थियो। गाउँपालिकाबाट आधिकारिक रूपमै उहाँहरूले जानकारी गराउनु भएको थियो कि स्कुलको जग्गा छ त्यहाँनिर, तपाईहरुलाई लाग्ला कि स्कुलको जमिनमा बनायो कि शमशान घाट गाउँपालिकाले भनेर त्यसमा कन्फ्युज नहुनु होला। पालिकाबाट सरकारी अमिन बोलाइयो, यहाँका केही स्थानीयहरूलाई बोलाइयो अनि आन्दोलनरत पक्षबाट पनि त्यहाँ हाम्रो प्रतिवेदनमा उहाँले सही गरेर औँठा छाप्नै लगाउनु भएको छ, उहाँहरू पनि जानुभएको थियो। अनि नाप नक्सा गर्दाखेरि के भयो भने स्कुलको जग्गा किता नम्बर 462 यिनीहरूले सूचना निकाले भन्ने किसिमको विभिन्न कुराहरू आउँछन्। अब केही भाइहरूले सामाजिक सञ्जालमा लेख्नुभयो हामी त्यहाँ फुटबल खेल्थ्यौँ दाइ भनेर। अब फुटबल ग्राउन्ड म स्वयं फुटबल खेल। आदरणीय दर्शकवृन्द, तपाईँ यति बेला बुद्ध अनलाइन टिभी र हेलो नेपाल टिभी हेर्दै हुनुहुन्छ। हामी रूपन्देही जिल्लाको शुद्धधन गाउँपालिका वडा नम्बर 5 स्थित ग्रिन पार्क क्षेत्रमा छौँ। यति बेला तपाईँले फ्रेममा देखिराख्नु भएको छ ग्रिन पार्क निर्माण उपभोक्ता समितिका अध्यक्ष मोती थापा। उहाँसँग मैले पछिल्लो समयको यो गाउँपालिकाले शब्दाह र यसै गरी छठपर्व स्थलको शिलान्यास गरिसके पश्चात यहाँका स्थानीयले फेरि आज यहाँ पहिलेकै स्थानमै एकजनाको दाह संस्कार गरेका छन्। यस विषयमा उहाँको आधिकारिक उहाँको धारणा के हो त भनेर बुझ्न गइराखेको छु। स्वागत छ। धन्यवाद। के साह्रै हुनुहुन्छ? हजुर एकदम ठिक छ। तपाईँले निर्माण गरिरहेको ग्रिन पार्क क्षेत्रमा केही समय अगाडिबाट विवाद दिँदैछ। एकदम। त्यहाँ तोडफोड पनि भयो, त्यसपछि तोडफोड भइसकेपछि त्यहाँ दाह संस्कार पनि चल्यो। त्यसपछि फेरि कांग्रेस र गाउँपालिका बीच सहमति भएर गाउँपालिकाले स्थान तोक्ने भनेर त्यो अनुसारको सहमति भए पश्चात गाउँपालिकाले एउटा स्थानमा शिलान्यास गरिसकेको छ। शिलान्यास गरिसकेको अवस्थामा पनि फेरि आज चाहिँ पहिलेकै स्थान ग्रिन पार्क क्षेत्रको छेउपट्टि चाहिँ फेरि दाह संस्कार गरिएको छ। हजुर। यसलाई चाहिँ तपाईँले कसरी हेरिरहनु भएको छ? यथार्थमा भन्दा मैले जानेको जब यहाँ शमशान घाट र छठ घाटको लागि माग गरेर नेपाली कांग्रेसको नेतृत्वमा यहाँका राजनीतिक दलहरूले गाउँपालिकामा एउटा ज्ञापन पत्र बुझाए। त्यसपछि विभिन्न खालका तोडफोड भइसकेपछि त्यतापट्टि नजाउँ, त्यतापट्टि नगइकन म सिधा अब अहिलेको अवस्थामा आउँछु। मैले जानेको एकचोटि लिटल स्कुलमा फर्साटिगरको जुन बोर्डिङ स्कुल छ लिटल फ्लावर्स भन्ने, त्यही स्कुलमा सर्वदलीय बैठक राखिएको थियो र त्यहाँको बैठकले एउटा निर्णय गरेर नेपाली कांग्रेसको नेतृत्वमा एउटा वार्ता समिति गठन गरेको थियो। गाउँपालिकासँग वार्ता गरेर एउटा सहमतिको बिन्दुमा पुग्नको लागि भनेर र त्यही समितिले गाउँपालिकासँग 5 बुँदे सहमति गरेको थियो। त्यही सहमति अनुरूप गाउँपालिकाले यहाँका स्थानीयहरूको शमशान घाट यहीँ नै बन्नुपर्छ भन्ने मागलाई सम्बोधन गर्दै अहिलेको जुन बाटो छ बाटोदेखि अलिकति उत्तरतर्फ त्यहाँनिर शमशान घाटको शिलान्यास गर्यो। अब त्यहाँ पनि केही अवरोधहरू विरोधहरू आएका थिए। अब यहाँको केही 10-15 जना
महिला र केही युवाहरूले विरोध गर्नुभएको थियो, यहाँ नबनाउनुहोस्, यहाँ बनाउनु हुँदैन, चिल्ड्रेन पार्कको छेउमै बनाउनुपर्छ भन्ने किसिमको माग गर्नुभएको थियो। अनि गाउँपालिकाले चाहिँ होइन, यो त चिल्ड्रेन पार्कमा यति लगानी गरिसकेपछि यहाँको स्थानीय विकासलाई पनि हामीले ध्यान दिनुपर्छ र यहाँको स्थानीयहरूको आस्थालाई पनि सम्बोधन गर्दै दरबाहा नदीले नै छोएको ठाउँमा शमशान घाट बनाउनुपर्छ भनेर शब्दस्थल चाहिँ शिलान्यास गरेको हो। अब यथार्थमा भन्दाखेरि 6 दलले पहिला नेपाली काङ्ग्रेसको अगुवाईमा एउटा वार्ता समिति गठन गरेर पठायो। उहाँहरूले सहमति गरिसकेको कुरोलाई फेरि हामी यो मान्ने छैन हाम्रो लागि भनेर फेरि उहाँहरूले विज्ञप्ति निकाल्नुभयो। मैले बुझ्न नसकेको कुरो कि त उहाँहरूले चाहिँ कसैको अगुवाईमा, नेपाली काङ्ग्रेसको अगुवाईमा जानु नै नजानुपर्ने, नेपाली काङ्ग्रेसको अगुवाईमा उहाँहरूले नै पठाएपछि, वार्तामा पठाएपछि एउटा सहमतिमा आइसकेपछि सहमतिलाई मान्नुपर्ने हो। र अहिले चाहिँ वास्तवमा भन्दा जुङ्गाको लडाइँ चलिरहेको छ यथार्थ भन्दा। र मलाई पनि व्यक्तिगत रूपमा केही राजनैतिक लब्ध प्रतिष्ठित व्यक्तित्वहरूले फोन गर्नुभएको थियो र उहाँले भन्नुभएको थियो कि हामीलाई यो मान्ने छैन शिलान्यास भएको भनेर। मैले भने तपाईँहरूको माग के हो त? वास्तवमा तपाईँ हाम्रो माग भनेको त यहाँको स्थानीय म पनि हो। हाम्रो माग भनेको दरबार क्षेत्रमा शमशान घाट हुनु पर्यो, शमशान घाट बन्यो, चिल्ड्रेन पार्क पनि चाहिन्छ हामीलाई भन्नुहुन्छ। हो, हामीलाई चाहिन्छ, हामी पनि त्यही नै भनेछौँ। अब गाउँपालिकाले चिल्ड्रेन पार्क पनि बचाइदिएको छ र छठ घाट पनि हामीलाई उपलब्ध गराइदिएको छ। छठ घाट पनि चाहिन्छ नै, कसैको धार्मिक आस्थासँग खेलवाड कसैले गर्नु हुँदैन। छठ घाट पनि बनाइदिएको छ, चिल्ड्रेन पार्क पनि बचाएको छ र शमशान घाट पनि शिलान्यास गरिसकेको छ। अब यसपछि पनि यहाँ ल्याएर शवदाह गर्नु, दाह संस्कार गर्नु भनेको हामी आफैमाथि हामी कस्तो प्रवृत्तिको मान्छे हो त, हामीले खोजेको के हो त भन्ने कुरो वास्तवमा प्रष्ट देखिरहेको छ। यहाँ चाहिँ अहिले मैले देखेको यो सबैभन्दा कसैले पनि आफ्नो अहमपनालाई लिएर हिँड्नु भएन। यो सहमति र वार्ता भनेको गिभ एन्ड टेक, अलिकति दिने अलिकति आफूले पनि सम्झौता गर्नुपर्ने हुन्छ। हामीले गरेको माग दरबार क्षेत्रमा शमशान घाट हुनु पर्यो, त्यो गाउँपालिकाले सम्बोधन गरिदिएको छ। छठ घाट चाहियो भनेका छौँ, त्यो पनि सम्बोधन गरिदिएको छ। र चिल्ड्रेन पार्क पनि चाहियो, विकास पनि हुनु पर्यो भनेका छौँ, यो पनि बचाइदिएको छ गाउँपालिकाले। अब हामीले यति गरिसकेपछि, गाउँपालिकाले यति सम्बोधन गरिसकेपछि अब त हामीले पनि बुझ्नुपर्छ नि। अबको यहाँको विकास चाहने भनेको त हामी स्थानीयले हो नि। हामी आफैले यहाँको विकासमा अवरोध खडा गरेर चिल्ड्रेन पार्कको छेउमै सँगै टाँसेर अब दाह संस्कार गर्नु त कहाँसम्म? अब हामी यहाँको कतिको शिक्षित व्यक्तित्व हौँ, कतिसम्म विकास प्रेमी हौँ भन्ने कुरो त यहाँबाट नै प्रष्ट हुन्छ। अब चिल्ड्रेन पार्क बनाइन्छ किन? कोही पनि बाहिरको मान्छे होस् या आन्तरिक पर्यटकहरू होस् आएर घुमुन्, त्यहाँ बस्छुन्, त्यस किसिमको एउटा वातावरण सिर्जना होस् भनेर बनाइने हो। अब त्यहाँ मान्छे घुम्न भनेर आएको छन्, छेउमा दाह संस्कार गरिरहेको छ, धुवाँ उडिरहेको छ, लास जलिरहेको छ। त्यस्तो ठाउँमा कति मान्छेहरू आउँछन् होला र घुम्न? र एकपल्ट आइसकेपछि त्यो ठाउँमा फेरि त्यो मान्छे आउँछ आउँदैन? अनि त्यस किसिमको वातावरण सिर्जना गर्ने भनेको त हामी यहाँकै स्थानीयहरूले हो नि। वास्तवमा मैले देखेको आज यही ठाउँमा नै चिल्ड्रेन पार्कको नजिकै दाह संस्कार नगरेर अहिले गाउँपालिकाले गरेको जुन शिलान्यास गरेको शमशान घाट छ, जहाँ घाट बनाइदिएको छ, त्यहाँ अन्त्येष्टि गरिदिएको भए सायद एकदमै राम्रो हुन्थ्यो। मेरो विचारमा धेरै राम्रो हुन्थ्यो। र यसैले नै जुन अहिलेको माहौल सिर्जना भएको छ, एउटा आन्दोलनरत पक्ष र गाउँपालिका पक्ष छ, यसलाई एउटा सहमतिको बिन्दुमा पुर्याउँथ्यो। यहीँबाट नै साम्य सुरु हुन्थ्यो, साम्य हुन्थ्यो होला जस्तो लाग्थ्यो मलाई यो आन्दोलन। अब त के भयो भने झन् एउटा नयाँ रोग बस्यो। एउटा पक्षले एकातिर लगेर दाह संस्कार गर्ने, अर्को पक्षले फेरि यतातिर। यो भत्काउने र बनाउने क्रम चाहिँ बढिरहन्छ कि भन्ने अलिकति डर सिर्जना भइसक्यो र हुन्छ पनि, त्यो हुन पनि सक्छ। यदि त्यही नै क्रम अगाडि बढिरह्यो भने यस ठाउँको विकास चाहिँ पक्कै पनि सम्भव छैन। जस्तै यहाँलाई चाहिँ मैले सानो एउटा जिज्ञासा के राख्न चाहेँ भने, हजुर, जस्तो कि हामीले केही समय अगाडि हजुरसँग यो जिज्ञासा राख्नभन्दा पहिला हामीले त्यहाँनिर आन्दोलनरत पक्ष नै भन्नुपर्छ, हजुर हजुर, हामीले जिज्ञासा लिएका थियौँ। उहाँहरूको चाहिँ एउटै मात्र अडान के छ भने बाई हुक अर क्रुक एनी हाउ हामीले यही ठाउँमा चाहिँ दाह संस्कार अथवा यही ठाउँमा चाहिँ हामीले छठ पूजा स्थल चाहिँ बनाउने उहाँहरूको एक खालको दाबी गर्नुभएको छ। हजुर हजुर। यसरी चाहिँ दोहोरी खेलेर त पक्कै पनि विकास सम्भव छैन एकदमै। अब चाहिँ यहाँहरूको बुझाइमा अब यो समस्याको मोड अब कता जाला त?
मैले देखेको कस्तो खालको यहाँले आकलन गर्नुभएको छ? मैले देखेको यो उहाँहरूले पनि जबरजस्ती यही नै बनाउँछौँ भनेर अडान लिनु हुँदैन। हजुर। र गाउँपालिकाले पनि जुन साना दलहरू छन्, अहिले 5-6वटा दलहरू छन् यस गाउँपालिकाभित्र पनि, नेपाली काङ्ग्रेस र नेकपा मात्रै नभएर अन्य दल पनि छन्, अरूलाई पनि अलिकति सबैलाई समेटेर एउटा निष्कर्षमा जानुपर्छ। र मसँग कुरा भएअनुसार, मसँग राप्रपाका सभापतिज्यूको कुरा भएको थियो हैन, हाम्रो अहिलेको जसपा तत्कालीन फोरम जुन अहिले हाम्रो स्थानीय सरकारमा पनि सम्मिलित हुनुहुन्छ, उहाँका केही नेता व्यक्तित्वहरूले पनि मसँग सम्पर्क गर्नुभएको थियो, फोन गर्नुभएको थियो। र यही बारेमा हामी चाहिँ कुरा गर्दै जाँदा, बहस गर्दै जाँदाखेरि उहाँहरूले पनि अहिले गाउँपालिकाले जुन ठाउँमा बनाएको छ, शब्द जुन शिलान्यास गरेको छ, त्यसमा हामीलाई आपत्ति होइन। हाम्रो आपत्ति भनेको गाउँपालिकाले हामीलाई अपहेलना गर्यो, हाम्रो सुनवाई भएन भन्ने किसिमको माग राख्नु भएको छ। प्रष्ट रूपमा भन्दाखेरि मैले बुझेको गाउँपालिकाले पनि अलिकति लचकता अपनाएर ती 5-6 दल जति आन्दोलनरत छन्, जसले चाहिँ अहिले जनताहरूलाई लिएर हिँड्नु भएको छ, उहाँहरूको नेतृत्ववर्ग, यहाँका सरकारवाला 2-4 जना स्थानीयहरूलाई सँगै राखेर एउटा सहमति गर्दा राम्रो हुन्थ्यो। र यो 5-6 दल जुन आन्दोलनरत हुनुहुन्छ, यहाँहरूले पनि यहीँकै विकासको लागि, यहीँकै जनताको लागि यो माग लिएर गएको हो भने उहाँहरूले पनि अलिकति लचकता अपनाउनु पर्ने हुन्छ। दुवै तर्फबाट अलिकति लचकता अपनाइयो भने अहिले एकदमै ठिक ठाउँमा बनेको छ शमशान घाट। छठ घाट त्यहाँबाट सर्नु हुँदैन मैले पनि भन्छु, पुरानै ठाउँमा एकदम राम्रो छ त्यो, किनभने पूर्व फर्केर सूर्यदेवको दर्शन गरेर गरिने पूजा हो छठ माईको पूजा भनेको हैन। उहाँहरूलाई एकदमै सजिलो हुन्छ बिहानमा, जुन अहिलेको निर्माणाधीन भनौँ अझै बनिसकेका छैन। अब बजेट राखेको छ गाउँपालिकाले, मैले रेड बुक हेरेको थिएँ, गाउँपालिकाले चाहिँ हालिदिएको छ बजेट त्यो छठ घाट निर्माणको लागि भनेर। त्यही नै बनाउँदाखेरि एकदमै उचित हुन्छ, त्यो माग चाहिँ एकदमै राम्रो हो। तर शमशान घाट चाहिँ चिल्ड्रेन पार्कभित्र नै त्यही बनाउनुपर्छ भन्ने मागको चाहिँ म विरुद्धमा बोल्छु हैन। अहिले जुन ठाउँमा गाउँपालिकाले बनाएको छ त्यो एकदमै उचित ठाउँमा बनाएको छ गाउँपालिकाले त्यो शमशान घाट, र जसमा 6 दल जुन आन्दोलनरत हुनुहुन्छ उहाँहरूको पनि कुनै आपत्ति छैन। तर समस्या के भएको छ नि, यहाँ कोअर्डिनेसन भएन कि, दुईवटा गाउँपालिका र यो आन्दोलनरत दलहरू बिचको कोअर्डिनेसन हुन सकेन, समन्वय गर्न सकिरहेको छैन। यहाँ त एकजना मेडिएटरको आवश्यकता देखिरहेको छु मेरो नजरमा। मेडिएटरले दुईटालाई चाहिँ सँगै राखिदिनु पर्ने अवस्था मैले देखेको छु, जुन यदि मैले नै त्यो भूमिका निभाउनु परे पनि म पछि हट्ने छैन। आज मात्रै पनि म केही व्यक्तित्वहरूले मलाई घरमै भेट्न आउनुभएको थियो, आज बिहानको कुरा, उहाँहरूले पनि यही नै कुरा गर्नुभएको थियो कि हामी एकपल्ट गाउँपालिकासँग बसेर एउटा सहमति गर्न चाहन्छौँ भनी यति भनिसकेपछि त गाउँपालिकाले पनि अलिकति लचकता अपनाउनुपर्छ। हुनसक्छ अहिले यो जुन कोभिड-19 को त्रास छ, अब खै कसैले हाउगुजी भन्छन्, कसैले चाहिँ यथार्थ भन्छन्, हामीलाई यथार्थ भन्न सकिँदैन, हामी त्यसको विज्ञ होइन। तर हाम्रो गाउँपालिकामा पनि, इभन हाम्रै वडामा पनि समुदाय स्तरमा केही छिटपुट रूपमा देखिएको हुनाले अब सायद त्यसको कारणले गर्दा गाउँपालिकाले नबोलाएको हो कि उहाँहरूलाई वार्तामा बोलाएर एउटा सहमति गर्न नसकेको कारण त्यो पनि हुनसक्छ। जस्तै यहाँ फेरि पनि जस्तो कि धेरै आम जनतालाई अझै पनि अन्यलको स्थिति के छ भने गाउँपालिकाले यो जुन छठ पूजा यहाँ हुनुपर्छ अथवा सप्ताह स्थल यहीँ नै हुनुपर्छ भनेर जुन एक पक्ष छ नि, हजुर, उनीहरूसँग त सम्झौता गर्दाखेरि हजुर गाउँपालिका कहाँनिर चुके जस्तो लाग्छ यहाँको बुझाइमा? गाउँपालिकाको कमजोरी चाहिँ के हो? यो खास गरी यो ग्रिन पार्क बनाइरहँदा, ग्रिन पार्क बनाइरहँदाखेरि सबभन्दा पहिलो सुरुवातमा जाउँ त्यसो भए, हजुर, सुरुवातमा जब यहाँबाट शमशान घाट हटाइयो, हटाउनु अगाडि शमशान घाट यसको विकल्प के त, त्यसलाई व्यवस्थापन गरेर हटाएको भए यो अवस्था आउने थिएन। एकदमै हटाउनु अगाडि यहाँका प्रत्यक्ष सरकारवाला जस्तो हाम्रो शीतलपाटी गाउँ भयो, हाम्रो यो टोल कोठैमाई टोल विकास संस्था, दरबा, मानपकडी अनि बकुली, मेहनावल, यो भनेको प्रत्यक्ष सरकारवाला गाउँहरू हुन्। यहाँका केही व्यक्तित्वहरूलाई बोलाएर, यहाँका जनताहरूलाई बोलाएर हाम्रो गुरु योजना यो हो, हामीले यस अनुरूप यस ठाउँको विकास गर्दैछौँ र अब हाम्रो शमशान घाट भनेको यही दरबारमा कि त पुलदेखि माथि अथवा तल कहाँ हो त, त्यति बेला नै एउटा बिन्दु तोकेर, एउटा ठाउँ तोकेर ल यहाँ चाहिँ अब शमशान घाट बन्यो है भनेर शमशान घाट बनाएर यो पुरानो शमशान घाट बनाएर यो हटाएर यो चिल्ड्रेन पार्क निर्माण गरेको भए यो अवस्था पक्कै पनि आउँथेन मेरो विचारमा, व्यक्तिगत विचार है। अब त्यहाँ सुरुमै शमशान घाट हटाइयो, हटाएपछि एक किसिमको विरोध त आउँछ नै, किनभने यहाँ पहिलेदेखि नै त्यसपछि स्थानीयहरू अलिकति रुष्ट भएको अवस्था, एकदमै त्यही हो। अनि त्यसपछि अब स्थानीयहरू रुष्ट भए,
अब 2-3 वर्षको समय भयो, 2-3 वर्षको समयमा अब यस वर्ष बनाइदिने भन्ने कुरो उठेको थियो गाउँपालिकाले। जसरी भए पनि यस वर्ष हामीले बनाउँछौँ, पोहोर साल हो हामीले यो हटाएको भन्ने कुरो भएको थियो। अब यो वर्ष बनाउने सिलसिलामा चाहिँ अब यो कोभिड-19ले गर्दा, कोरोनाले के गर्यो, अब केही पनि विकास निर्माणका कामहरू हुन सकेनन्। त्यसले गर्दाखेरि त्यो निर्माण हुन सकेन भन्ने आधिकारिक जानकारी आएको छ गाउँपालिकाबाट, होइन। अब नत्र सम्बोधन भइसक्थ्यो। अब नहुँदै गर्दाखेरि अब यहाँ माग गर्नु, स्थानीय माग गर्नु एकदम उहाँहरूको अधिकारको कुरो हो, माग गर्न पाउनुपर्छ, होइन। तर माग गर्ने सिलसिलामा पनि अब भयो के त भन्दा यहाँ मरेको लासमाथि फेरि राजनीति हुन लाग्यो के। मरेको लासमाथिको राजनीति कस्तो भयो भने अब हेर्नुहोस्, मान्छे मरेको छ महुवारी गाउँमा, भुजौली गाउँमा मान्छे मरेको छ, जबकि उनीहरूको दाह संस्कार यहाँ गराउन पहिला 20 वर्ष पहिला आउँथ्यो होला। अहिले चाहिँ कति वर्ष मैले जानेको आएको छैन। उहाँले चाहिँ कर्सा घाट जुन सेमलारदेखि तलपट्टि छ त्यहाँ उहाँहरूले आफ्नो अन्त्येष्टि गर्नुहुन्थ्यो, दाह संस्कार त्यता गर्नुहुन्थ्यो। अब यहाँबाट केही साथीहरूलाई अब भन्दाखेरि अब हाँसोको विषय जस्तो बन्छ। अब हामी साथी बिचमा कहिलेकाहीँ मजाक पनि चल्छ, अनि साथीहरूले चाहिँ जिस्काउनुहुन्छ कि केही हाम्रै साथीहरूलाई कि तपाईँहरूले चाहिँ एउटा राम्रो जागिर पाउनु भएको छ गाउँपालिकाबाट, को मान्छे कहाँ मर्छ यसो जानकारी लिँदै हिँड्नुहुन्छ र त्यहाँबाट मरेको लास चाहिँ अब दरबारमा लानुपर्छ भनेर जबरजस्ती उठाएर लिएर आउनु छ भन्ने किसिमको अब त्यो जागिर पाउनु भएको छ भनेर साथीहरूले मजाकमा उडाउनुहुन्छ कि। अब उहाँ केही पक्षले चाहिँ अब त्यसरी कहाँ मान्छे मर्दैछ भनेर खोज्दै हिँड्नु, त्यो चाहिँ मरेको लासमाथि राजनीति गर्नु राम्रो होइन मेरो विचारमा। अब मेरो इच्छा, मेरो परिवारमा कोही कसैको मृत्यु भयो, होइन, भगवान्ले चाहन्थ्यो कहिले पनि नहोस्, त्यस्तो भइहाल्यो भने मेरो आफ्नो इच्छा हुन्छ, मैले कहाँ लिएर जान चाहन्छु त, होइन। मैले चाहिँ बुटोलको शमशान घाट जुन मगर घाटको नामले चिनिन्छ त्यहाँ लान मन पराउँछु कि, सिसोवा लान मन पराउँछु कि, अथवा रेडी लैजान मन पराउँछु कि, अथवा मेरो इच्छा यही नै दरबारमै अन्त्येष्टि गरौँ भन्ने छ कि। त्यो त मेरो नितान्त मेरो परिवारको आफ्नो सोचको विचारको कुरो हो नि त, होइन। मैले कहाँ लैजाउँ भने मेरो सोच हो नि त, मेरो इच्छाको कुरो हो। अब त्यहाँ गएर जबरजस्ती गरेर होइन तिमीहरूले दरबारमै लानुपर्छ भनेर लैजानु र दबाब दिनु भनेको त्यो मैले चाहिँ उचित राम्रो देखेको छैन। त्यो गर्नु चाहिँ राम्रो होइन, त्यो लास्टमा राजनीति गर्नु राम्रो हो। पछिल्लो समय चाहिँ गाउँपालिकाले सप्ताह स्थल र छठ पर्व पूजा, छठ पूजा स्थल चाहिँ त्यहाँ छुट्टै ठाउँमा चाहिँ शिलान्यास पनि गर्यो। हजुर हजुर, पुलभन्दा माथिपट्टि चाहिँ शिलान्यास पनि गर्यो। त्यो गरिरहँदा हजुरलाई चाहिँ मैले यो जिज्ञासा किन राख्दैछु भने हजुर एउटा विद्यालयको व्यवस्थापन समितिको अध्यक्ष पनि हजुर हजुर हो, र अलिकति त्यो विद्यालयसँग सम्बन्धित रहेर त्यो जग्गाको विवाद पनि आयो। खास यो विवाद चाहिँ के हो थोरै स्पष्ट पारिदिनुहोस् न। विवाद मलाई चाहिँ त्यहाँ शमशान घाट शिलान्यास हुनु अगाडि सामान्य जानकारी आएको थियो, गाउँपालिकाबाट आधिकारिक रूपमै उहाँहरूले जानकारी गराउनु भएको थियो कि स्कुलको जग्गा छ त्यहाँनिर, तपाईँहरूलाई लाग्ला कि स्कुलको जमिनमा बनायो कि शमशान घाट गाउँपालिकाले भनेर त्यसमा कन्फ्युज नहुनु होला। हामीले गाउँपालिकाबाट अमिन ल्याएर नापेर, हजुर नापेर जग्गामा चाहिँ शमशान घाट बन्यो अथवा छठ पूजा स्थल बन्यो भन्ने खालको एक खालको मान्छे भ्रममा पनि छ। एकदमै चाहिँ आज तपाईँले स्पष्ट पारिदिनुहोस् भने धन्यवाद। एकदमै आज धेरै खुसी लाग्यो, एकदमै राम्रो क्वेसन राख्नुभयो है। अनि गाउँपालिकाले मलाई चाहिँ जानकारी गराइसक्नु भएको थियो कि त्यहाँ विद्यालयको जमिनलाई हामीले कुनै पनि प्रत्यक्ष असर नपर्ने गरी शमशान घाट शिलान्यास गर्छौँ भन्नुभएको थियो। अब विद्यालयको जमिनलाई चाहिँ कुनै पनि प्रत्यक्ष असर गर्दैन भन्ने मेरो त कुनै आपत्ति भएन, त्यसमा त रहेन। अनि शिलान्यास भइसकेपछि मलाई केही आधिकारिक व्यक्तित्वहरूले मलाई फोन गरेर भन्नुभयो कि विद्यालयको जमिनमा परेको छ त्यो शमशान घाट जुन शिलान्यास गरिएको छ अहिले, त्यो विद्यालयको जमिनमा परेको छ भन्नुभयो। तपाईँहरूले तुरुन्तै सरकारी अमिन बोलाउनुहोस्, गाउँपालिकाबाट नापी गर्नुहोस्, नाप नक्सा गरिसकेपछि तपाईँहरूले आधिकारिक रूपमा एउटा सूचना निकालिदिनुहोस् विद्यालयले त्यो स्कुलको जमिनमा पर्यो या परेन भनेर भन्नुभयो। अनि मैले चाहिँ एकदमै राम्रो कुरो गर्नुभयो। भोलि बिहान यो विद्यालय व्यवस्थापन समितिको कार्य समितिले यस्तो गलत निर्णय गर्यो भन्ने किसिमको जुन एउटा भ्रामक प्रचार गरिन्छ नि, त्यसलाई चिर्ने मौका पनि यही हो भनेर पालिकाबाट सरकारी अमिन बोलाइयो, यहाँका केही स्थानीयहरूलाई बोलाइयो, अनि आन्दोलनरत पक्षबाट पनि त्यहाँ हाम्रो प्रतिवेदनमा उहाँले सही गरेर औँठा छाप नै लगाउनु भएको छ, उहाँहरू पनि जानुभएको थियो। अनि नाप नक्सा गर्दाखेरि के भयो भने स्कुलको जग्गा किता नम्बर 462 र 203मा छ, जुन चाहिँ अहिले बनेको जुन शमशान घाट छ त्यो किता नम्बर 205मा छ। किता नम्बर 205 को अन्तिममा पुगेको छ, होइन, जुन चाहिँ आजभन्दा
लगभग 3-4 वर्ष अगाडि जति बेला गाउँपालिकाको भवन उद्घाटन सुरु गरिएको थियो त्यति बेला नै गाउँपालिकाले नाप नक्सा गरेर विद्यालयको जमिनको सिमानामा पिलर 2टा सानसानो पिलर गाडिदिएको छ। यो हो विद्यालयको सिमाना र गाउँपालिकाको जमिन सरकारी जमिनको सिमाना तपाईहरुको जमिन यहाँदेखि हो भनेर नाप नक्सा गरेको छ। नाप्दाखेरि मैले फरक पाइनँ, त्यही नै भेटेँ, सिमाना त्यही नै भेटेँ आज नाप्दाखेरि। अब यसमा पनि कसैलाई शंका उपशंका भएमा मालपोत कार्यालयमा गएबाट बोलाउन सकिन्छ, अन्य ठाउँबाट पनि अमिन ल्याएर प्राविधिक ल्याएर नपाउन सकिन्छ, नापेर हेर्न सकिन्छ। स्कुलको जमिन भन्दा टाढा नै भएको छ, शिलान्यास शमशानघाट टाढा छ, स्कुलको जमिनमा परेको छैन। अब त्यस विषयमा विद्यालयले सूचना निकालियो सबैलाई जानकारी गराउनको लागि कि स्कुलको जमिनमा परेको छैन भनेर हामीले जानकारी गराइयो। अब त्यसमा पनि विभिन्न आरोप प्रत्यारोप आउनु त सामान्य कुरो हो हैन। यहीँले चाहिँ यसो गरे, यसरी यिनीहरूले सूचना निकाले भन्ने किसिमको विभिन्न कुराहरू आउँछन्। अब केही भाइहरूले सामाजिक सञ्जालमा लेख्नुभयो हामी त्यहाँ फुटबल खेल्थ्यौँ दाइ भनेर। अब फुटबल ग्राउन्ड म स्वयं फुटबल खेल्थेँ यहाँको टिमबाट, हाम्रो मानपोखरीको टिमबाट। अब जुन भाइहरूले मलाई कमेन्टमा सोध्नु भएको छ उहाँहरू मैले फुटबल खेलेको आजसम्म देखेको छैन र अहिलेसम्म उहाँहरू खेल्नु पनि कुनै टिममा समावेश हुनुभएको छैन। एक्चुअल त्यो फिल्ड ग्राउन्ड कहाँसम्म थियो त हेर्नु, अझै हामी खेल्ने ग्राउन्ड हेरौँ, त्यो ग्राउन्ड र स्कुलको जमिनमा अलिकति पनि फरक छैन। जहाँसम्म हामी खेल्थ्यौँ त्योदेखि उत्तरपट्टि मात्रै जुन हाम्रो स्कुलको जमिन पर्दैन, नक्सा छ हामीसँग, लाल पूर्जा छ, नापेर हेरौँ क्षेत्रफल हैन, त्यो क्षेत्रमा बनाइएको छ शमशानघाट। त्यसले गर्दाखेरि स्कुलले यसमा कुनै पनि हस्तक्षेप गर्ने कुरो हुँदैन। हजुर, स्कुल प्रति सरोकार राख्ने र स्कुल का जति पनि शुभचिन्तकहरू हुनुहुन्छ उहाँहरूले चाहिँ स्पष्ट हुनु पर्यो कि त्यो जग्गा चाहिँ स्कुलको जमिनमा छैन, जमिनमा त्यो छैन। यो कुरामा एकदमै ढुक्क 100% म स्योर छु, स्कुलको जमिनमा छैन। र स्कुलको जमिन यस्तो उस्तो भनेर विभिन्न शंका उपशंका गर्ने प्रश्न उठाउने व्यक्तित्वहरूले त उठाउँदै गर्नुहुन्छ हैन, त्यो सामान्य कुरो हो। हामी लगभग अन्तिममा छौँ हैन। हजुर, जस्तो कि अब चाहिँ किनभने यहाँलाई यो दरबार क्षेत्रको बारेमा यहाँ लामो समयबाट म जन्मेकै यही हो, जन्मेको यहीँ हुनुहुन्छ र यहाँको इतिहासको बारेमा पनि यहाँलाई धेरै कुरा विज्ञ नै छ, यो यसमा कुनै डाउट। हजुर। र मैले जस्तो कि यहाँसँग चाहिँ अब एउटा अन्तिममा एउटा जिज्ञासा के राख्न चाहन्छु भने अब गाउँपालिकाको कदम के हुन सक्ला त? जस्तै शिलान्यास माथि गरियो तर यहाँनिर फेरि दाह संस्कार तल भइरहेछ, फेरि पनि तल भइरहेछ। हो, पक्कै पनि यहाँले भनिसक्नुभयो जुगाको लडाइँ भइरहेछ। हो, अब यो दोहोरी मात्र चलिरहन्छ के? अब गाउँपालिकाको अबको स्टेप के हुनसक्छ? यहाँको एनालाइसिस मैले देखेको अब गाउँपालिकाले पक्कै पनि यो कहिलेसम्म यसरी लकडाउन गरेर घरभित्र बस्ने हो र? एक न एक दिन त हामी कार्यालय खोल्नु नै पर्छ, हामी पनि अब आफ्नो व्यवसायमा लाग्नै पर्छ हैन भने यतिकै त अर्थतन्त्र सिद्धिसकेको तस नसै भइसकेको छ। अब मान्छेलाई यहाँसम्म कि अब दुईटा खानको लागि गाह्रो हुने अवस्था आउन लागिसक्यो हैन। अब गाउँपालिकाले पक्कै पनि मेरो विचारमा, मेरो एनालाइसिसमा कस्तो लाग्छ भने गाउँपालिका कार्यालय खुलेपछि हाम्रो जुन वार्ता समितिको संयोजक हुनुहुन्थ्यो वडा नम्बर 5 का वडाध्यक्ष पुण्यराम गौतम, उहाँ गाउँपालिका अध्यक्ष लगायत यहाँका सरोकारवाला व्यक्तिहरूलाई समेटेर जुन हाम्रो छदलको एउटा संयन्त्र छ, उहाँहरूको जुन असन्तुष्टि छ उहाँहरूलाई वार्तामा बोलाएर, असन्तुष्टि त मैले भन्दिनँ किनभने छदलका अगुवाई गर्ने व्यक्तित्वहरूले नै मसँग यो कुरा भनिसक्नु भएको छ कि पुलदेखि उत्तरतिर जुन ठाउँमा शिलान्यास भएको छ त्यसमा हामीलाई कुनै आपत्ति छैन, कुनै पनि आपत्ति छैन, हामी पनि मन्जुर हुन्छौँ, सहमतिमा आउँछौँ, तर हामीलाई चाहिँ किन अपहेलना गरियो भन्ने किसिमको सोच हो, उहाँहरूको माग हो। वास्तवमा अपहेलना कसैलाई पनि गर्नु हुँदैन। यति यसमा चाहिँ गाउँपालिकाले अलिकति लचकता देखाउँछ, मलाई यो कुरामा विश्वस्त छु हैन। उहाँहरूलाई बोलाएर एकदमै डिटेलमा छलफल गरेर बहस गरेर अन्तिममा जुन ठाउँमा अहिले शिलान्यास भएको छ त्यही नै शमशानघाट बन्नेछ। छठघाट पनि पहिलादेखि जहाँ गरिन्थ्यो पूजा त्यही नै हुनेछ र 6 दल र गाउँपालिका मिलेर एउटा सहमति हुनेछ। त्यसपछि यो जुन विवाद छ त्यसको अन्त्य हुनेछ, यो कुरामा म विश्वस्त छु। हजुर, यो दरबार क्षेत्रको विवादित विषयलाई लिएर यहाँले धेरै कुराहरू हामीलाई स्पष्ट पारिदिनु भयो र मुख्यतः यो विद्यालयको जग्गामा पनि शिलान्यास भयो कि भन्ने कुराहरूको बारेमा पनि यहाँले एकदमै दर्शक महानुभावहरूलाई जानकारी गराइदिनु भयो जो चाहिँ प्रत्यक्ष विद्यालयसँग सरकार। हजुर, हजुर। र यहाँको अन्तिममा यहाँको महत्त्वपूर्ण समय र शब्दको लागि धेरै धेरै धन्यवाद।
सबभन्दा पहिला त मैले हजुरहरूलाई धन्यवाद दिनुपर्छ, किनभने मानपोखरी यो शुद्धोधन गाउँपालिका जुन दरबार क्षेत्र एउटा पर्यटकीय स्थल हो, यसलाई चाहिँ विभिन्न बहानामा, चाहे त्यो यहाँको सकारात्मक होस् या नकारात्मक, जुन आन्दोलनको कुरो होस्, तोडफोडको कुरो जसरी हुन्छ, एउटा मिडिया मार्फत यहाँ यस्तो राम्रो ठाउँ रहेछ है भनेर मान्छेले चिन्ने मौका त पाए होइन। त्यसलाई चाहिँ चिनाइदिनु भएको पत्रकार मित्रहरूलाई सबभन्दा पहिला म धन्यवाद दिन चाहन्छु। र बारम्बार यहाँहरूले आन्दोलन पक्ष छ एउटा, उहाँहरूको माग के हो, उहाँहरूले भन्न खोजेको के हो र गाउँपालिका पक्ष के हो, र यहाँ हामी जुन न्युट्रल जुन स्थानीयवासी छौँ उहाँहरूको इच्छा के हो त, सबैको सामु प्रश्न पारिदिनु भएकोमा, ल्याइदिनु भएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। विशेष गरी चित्र भाइ, अर्जुन भाइ र हाम्रो नगेन्द्र सरलाई थ्याङ्क यू, धन्यवाद।